Hello, everybody. How are you doing? Today we are going to study class 7 Nepali lesson 4. पाठ 4 है हैन यो के हो त पाठ 4 मा के लेखेको छ यो माथि प्रधानाध्यापकलाई के हो निवेदन अब यो प्रधानाध्यापकलाई चाहिँ प्रिन्सिपललाई चाहिँ एप्लिकेसन चढाउने भनेको अब स्कुलमा विभिन्न किसिमको ठाउँमा हैन एप्लिकेसन गर्दा लेख्दा हाउ टु राइट एप्लिकेसन हैन कसरी निवेदन लेख्ने एउटा एक्जाम्पल यो लेसनले दिन्छ है सो यहाँ के दिएको छ भने के भने चाहिँ यहाँ यो के छ सुरुमा के आउँछ के लेख्नुपर्छ कुनै पनि चिठी लेख्दा एप्लिकेसन लेख्दा के लेख्नुपर्ने रहेछ निवेदन लेख्दा माघ 2 2060 शुक्रबार अरे है 2060 सालको अहिले त कति भयो हामी 2078 हैन आज असार 9 गते हैन त तर यो चाहिँ 60 भनेको कति त 60 70 18 वर्ष अगाडिको कुरा यो 18 इयर्स बिफोर है माघमा डेट छ यो है अनि सुरुमा चाहिँ के लेख्छ निवेदनमा सुरुमा यहाँ के लेखेको छ डेट लेखेको छ है अनि डेट लेखिसकेपछि के लेखेको छ सम्बोधन गरेको छ श्रीमान सम्बोधन चाहिँ के गर्छ श्रीमान प्रधानाध्यापकज्यू श्रीमान भनेको चाहिँ त्यो प्रधानाध्यापकज्यूलाई चाहिँ एउटा आदर गरेर सम्मान गरेको है आफूभन्दा ठुलो मान्छेलाई चाहिँ श्रीमान भनेर सम्बोधन गर्छ श्रीमान प्रधानाध्यापकज्यू भनेको छ हैन कारफोक माध्यमिक विद्यालय कारफोक इलामको विद्यालयको विषयमा दिएको रहेछ यो निवेदनमा हैन अनि विषय के रहेछ त खेलकुदको सामग्री पाऊँ त्यो भनेको खेलकुद खेल्ने सारा सामानहरू चाहिँ पाऊँ भनेर उसले निवेदन चढायो विषय चाहिँ यस्तो छ उसले है अनि लास्टमा के छ यहाँ विषयपछि महोदय भनेर लेख्यो है महोदय भनेर सम्बोधन गरेको के त्यसपछि यस विद्यालयको 7औं कक्षामा कति कक्षामा रे 7 क्लासमा पढ्ने हामी छात्रहरूलाई भनेको हैन मेल र फिमेल विद्यार्थीहरू भनेको यो चाहिँ है पुरुष र स्त्री दुईटै विद्यार्थीहरूलाई हैन फिक्कल स्थित अनि फिक्कल माध्यमिक विद्यालय फिक्कलको गुम्बा नजिकै कहाँ रे गुम्बा नजिकै स्थित पञ्चकन्या माध्यमिक विद्यालयका साथै हैन आरुबोटे माध्यमिक विद्यालयका समकक्षी हैन समकक्षी भने के हो लोभी हो सँगसँगै पढ्ने एउटै कक्षाको है विद्यार्थीहरूले समेत हैन मैत्रीपूर्ण फुटबल के को लागि अरे फुटबलको लागि मैत्रीपूर्ण फुटबल र भलिबल पनि रहेछ के प्रतियोगिताहरूको लागि कुन गेमको लागि रहेछ फुटबल र फ्रेन्डशिप म्याचको लागि क्या यो यो फुटबलको फ्रेन्डशिप म्याच र भलिबलको फ्रेन्डशिप म्याचको कम्पिटिसनको लागि फ्रेन्डशिप भनेको यहाँ भनेको छ त मैत्रीपूर्ण हैन अब त्यो चाहिँ गेमबाट साथी खेल्दा एउटा साथीहरू हुने अब मान्छेहरू हुने चिनजान हुने खेलको कुराहरू पनि बढ्ने धेरै कुरा हुन्छ नि त युनिटी पनि हुन्छ प्रतियोगिताको लागि निरन्तर आह्वान गरिएको कुरो यहाँसम्म चाहिँ हामीले पहिले राखेका थियौँ उनीहरूले गेमको विषयमा त्यहाँ प्रधानाध्यापकलाई प्रिन्सिपललाई भनिसकेको थियो पहिले हैन यहाँबाट सकारात्मक रूपले हैन सकारात्मक रूपले के गर्नु पर्यो चाहिँ यसले त्यस्ता प्रतियोगितामा भाग लिनुपर्छ भन्ने मौखिक प्रेरणा पनि हामीलाई बारम्बार प्राप्त भइरहेकै हो भनेको छ प्रिन्सिपलले चाहिँ त्यहाँको प्रधानाध्यापकले चाहिँ त्यो गेममा हामीले चाहिँ पार्टिसिपेट हुनुपर्छ भनेर त्यो इन्स्पिरेसन हैन त्यो मोटिभेट पनि गरेको रहेछ त्यो स्टुडेन्टहरूलाई कति क्लासको स्टुडेन्टलाई 7 क्लासको स्टुडेन्टलाई हैन
तर हामी सबै फुटबल र भलिबलहरू माथिल्ला कक्षाका विद्यार्थीहरूले थोत्राइसकेका र केही खेल्नसम्म हुने अवस्थाका गोलीहरू पनि अभ्यासका निम्ति हामीलाई उनीहरूले आफैलाई चाहिन्छन् भनी उपलब्ध नगराउने हुँदा आज हामी आदरणीय प्रधानाध्यापकज्यूसँग छात्रहरूको लागि 2टा भलिबल र एउटा जाली र छात्रहरूको लागि 2टा 5 नम्बरका फुटबल किनिदिने व्यवस्था गरिपाउँ भनी सविनय अनुरोध गर्दछौँ भने है। भनेपछि के चाहिने रहेछ उनीहरूलाई सामान भलिबल जाली फुटबल अनि त्यसपछि त्यो खेल्ने उयो के रे हैन किन अरु चाहिँ किन यिनीहरूलाई नयाँ चिज चाहियो त किनभने त्यो अरु चाहिँ ठुलो आफू 7 क्लास भन्दा माथि 8 9 10 का स्टुडेन्टहरूले चाहिँ खेलेर उनीहरूले थोत्राइसकेको हैन र प्र्याक्टिसको लागि पनि दिएन अरे के उनीहरूलाई त्यही भएर उनीहरूले नयाँ चाहिँ चाहियो भनेर यिनीहरूले के त यो निवेदन यिनीहरूले प्रधानाध्यापकले चलायो है प्रिन्सिपललाई। हामीले आपसमै केही रकमको जोह गरे तापनि प्रतियोगिताभरिका खेललाई त्यसले नपुग्ने हुँदा उक्त सामग्रीहरूको प्रबन्ध विद्यालयबाटै होस् भन्ने हाम्रो आग्रह छ। स्टुडेन्टहरूले पनि केही कलेक्सन गरेछ मनी हैन तर पुगेन नि त त्यही भएर अब विद्यालयबाट पनि हामीलाई हेल्प गर्नु पर्यो भनेर उनीहरूले एप्लिकेसन दिएर प्रिन्सिपललाई दियो। त्यस्तो गर्न मिल्छ सो प्रबन्ध यथाशीघ्र भएमा हामी हैन कृतार्थ हुने थियौँ है। उनीहरूले चाहिँ एकदम कृतज्ञ अथवा कृतार्थ उनीहरूमा चाहिँ धन्यवादी हुने थियो भनेको थ्याङ्कफुल हुने थियो भने है किनभने हामी अभ्यास थालिहाल्ने सहमतिमा पुगिसकेका छौँ अरे। के भन्ने मतलब उनीहरू चाहिँ त्यो सामानहरू पायो भने गेमको लागि प्र्याक्टिस गरिहाल्ने चाहिँ तयारी गरिसकेका छ क्या उनीहरूले तर सामानहरू नभएर त्यो प्र्याक्टिस गर्न पाएको छैन अरे। म्याचभन्दा अगाडि उनीहरूले प्र्याक्टिस गर्ने अरे क्या। अनि त्यसपछि के भन्छ हाम्रो खेल मैदान उपयुक्त र सबैलाई पाइक पर्ने हुनाले उक्त विद्यालयहरूका खेलाडीहरूलाई हैन निश्चित मिति र समयमा आई हामीसँग खेल्न पाउने अनुमति पनि हामी पाउनेछौँ भन्ने हामीलाई हैन पूर्ण विश्वास छ भनेछ। किनभने त्यो उनीहरू त्यहाँको चाहिँ त्यो ग्राउन्ड हैन त्यो खेल खेल्ने ग्राउन्ड चाहिँ सुइटेबल छ अरू सबैलाई पाइ त्यो एउटा लोकेसनको निम्ति पनि एकदम पाइक पर्ने भएको हुनाले त्यसको लागि पनि उनीहरूले सबै अरू छिमेकी स्कुलको स्टुडेन्टहरू आएर खेल्नको निम्ति उनीहरूले पर्मिसन मागिरहेको छ है त यो एप्लिकेसनमा बुझ्यौ। यो प्रधानाध्यापकलाई के गरेको छ निवेदन एप्लिकेसन लेखिरहेको छ स्टुडेन्टहरूले कति क्लासकोले 7 क्लासकोले किनभने सबै 7 क्लासको नेपाली हो नि त यो लेसन 4 हो हैन। अन्त्यमा हामी आफ्नो विद्यालयका सामग्रीहरूको हैन राम्रो संरक्षण गर्नेछौँ र राम्रो खेल खेलेर आफ्नो कारपोक माध्यमिक विद्यालयको प्रतिष्ठा राख्नेछौँ भन्ने प्रतिज्ञा समेत प्रधानाध्यापकसँग चाहिँ गर्छौँ जो आज्ञा भनेर स्टुडेन्टहरूले भन्यो हैन। त्यसपछि यहाँ के भनेछ आज्ञाकारी छात्र छात्राहरू कक्षा 7 भनेर केटा विद्यार्थी केटी विद्यार्थीहरू सबै भनेको क्या त्यो कक्षामा सबै मेल फिमेल सबै स्टुडेन्ट हुन्छ नि त सबै स्टुडेन्टहरू भनेको है त। अब यहाँ के भनेछ अब खाम बनाइन् यिनीहरूले है खाममा के टाँस्यो टिकट चिठी खाम टिकट भनेको टिकट खाममा टाँस्ने टिकट क्या स्ट्याम्प पाइहाल्छ नि किन्न पाउँछ अब त्यो हेरी हुन्छ 5 रुपियाँ 10 रुपियाँ 1 रुपियाँ। अब यो चिठीमा के टाँस्यो यदि हुलाकबाट पठाउनु त टिकट टाँस्नु पऱ्यो नि यहाँ अनि यो के किन्नुपर्छ नि टिकट किन्न पाउँछ जस्तो पनि पाउँछ त्यहाँ जे सरकारले टिकट बनाएको छ त्यही अनुसार मोटरबाइक पनि हुन सक्छ यहाँ है त। अब के हो यो 7औं कक्षाका छात्र छात्राहरू कारपोक माध्यमिक विद्यालय कारपोक इलाम हैन इलामबाट श्रीमान प्रधानाध्यापक हैन
कारपोक माध्यमिक विद्यालय कारपोक इलाम। अब यो पठाउने भयो यो इलामले इलाममै पठाउने स्टुडेन्टहरूले चाहिँ अब यो कसलाई चढायो कहाँ पठाउँछ प्रिन्सिपललाई पठायो नि त। 7 क्लास कहाँ पठाउने भन्ने चाहिँ कसरी थाहा पाउँछ 7 क्लासको स्टुडेन्टले अब प्रिन्सिपललाई पठायो। हैन सामान कसलाई बाँक्यो त प्रिन्सिपललाई हो अनि चिठी कसलाई दिनु पर्यो त हैन कि अब उनीहरूले चाहिँ कुन ठाउँमा दिन्छ भने चाहिँ कसरी थाहा आफ्नो स्कुलको प्रिन्सिपललाई दिनको लागि बनाएछ यिनीहरूले। ए उसको प्रिन्सिपलको ठाउँ चाहिँ कहाँ भनेर त्यही विद्यालयमै उनीहरूकै त्यही हो सेम स्कुलमा आफ्नो स्कुलको प्रिन्सिपललाई यिनीहरूले एप्लिकेसन दिएर खाममा हाल्दैछ क्या चिठी। स्कुलमै दिएको त्यही स्टुडेन्टहरूले स्कुलमै हाटेछ दिँदा भइहाल्छ त्यो अलिक फर्मालिटीमा चाहिँ यस्तो खामहरू के हालेर दिनुपर्छ भनेर देखाएको यो है। सो अब यहाँ के भनेको छ अप्ठ्यारा शब्द र अर्थहरू। निवेदन भनेको के हो त दरखास्त हैन। श्रीमान भनेको आदरसूचक शब्द पुरुषको नामभन्दा पहिले देखिने शब्द है। अनि प्रधानाध्यापक भनेको प्रधान प्लस अध्याय प्रमुख अध्यापक प्राचार्य विद्यालयको सबैभन्दा मुख्य शिक्षक है त प्रधानाध्यापक। ज्यू भनेको जो नामपछि लेखिने सम्मानसूचक शब्द। कारपक इलामको पूर्व भागमा स्थित रमणीय पहाडी ठाउँ नजिक पञ्चकन्याको मन्दिर छ। नजिकै पञ्चकन्या टेम्पल पनि छ अरे। सामग्री सामान मालमत्ता चिजबिज। त्यसरी महोदय महानुभाव आफू लज्जा आयो ठ्याक्क आयो ल फेरि गयो बत्ती आउने र जाने भयो। बत्ती जप्पै गयो। र यहाँ के भन्यो गुम्बा भनेको बौद्ध ल फेरि गयो बत्ती के भयो आज गाइज। अब यो बत्ती आउने जाने भयो। सो हामी बत्ती आएपछि फेरि यसलाई यो सबै कम्प्लिट गरौँला होइन। यहाँ धेरै क्वेसनहरू पनि छ प्रश्न विभिन्न यसको फर्मेटहरू पनि छ कसरी एप्लिकेसन लेख्ने निवेदन नेपालीमा अरू विभिन्न शब्द अर्थ पनि हामीले बाँकी छ जोडा मिलाउने धेरै कुराहरू। सो अहिले यतिमै बाई बाई। इलेक्ट्रिसिटीको प्रब्लम भयो आउने जाने। ओके थ्याङ्क यू गाइज।